जुन कर राजस्वलाई एउटा नियन्त्रण गर्ने त्यो भित्र सम्हाल्न सक्ने अवस्थाहरू चाहिँ बिस्तारै चाहिँ कमजोर भइरहेको छ। त्यो अवस्थामा हाम्रो जस्तो देशको त्यसरी डिजिटल ट्रान्ज्याक्सन मार्फत जुन आर्थिक गतिविधि भइरहेको छ, अरू ठाउँबाट पनि त्यो सञ्चालन हुन्छ, त्यो अवस्थामा हामीले कसरी त्यो अवस्थामा हाम्रो क्षमता वृद्धि गर्ने र त्यसलाई पनि करको दायरामा ल्याउने र अन्तर्राष्ट्रिय समूहले कसरी त्यसमा सहयोग गर्ने र जलवायु परिवर्तन जसको कारणबाट हामीले क्षति बेहोरिराखेका छन् जुन हाम्रो कारणले आएको होइन, त्यसमा हाम्रो जस्तो देशलाई चाहिँ कसरी विकसित देशहरूले सहयोग गर्नुपर्दछ भन्ने कुराहरूदेखि हाम्रो विकासमा दिगो विकास खास गरेर दिगो विकासमा अन्तर्राष्ट्रिय सहयोगको दायरा कसरी बढाउने र जुन यो मूल्य वृद्धि लगायत विकासका अनेकन समस्याहरूबाट जुन जनमानसमा परेको असरहरू छ ती असरहरूबाट कसरी बच्ने यी तमाम विषयहरूमा हामीले आफ्नो कुराहरू चाहिँ राख्ने अवसर पायौँ। मूलत तिनवटा महत्त्वपूर्ण काम यो चाहिँ भेटघाटको अवसरमा यो G20 फाइनान्स मिनिस्टर र गभर्नरहरूको मिटिङमा उपलब्धिमूलक काम भयो जस्तो लाग्छ। एउटा त G20 प्लेटफर्ममै दुई दिनसम्म विभिन्न विषयमा जुन छलफल भयो त्यो छलफलमा सहभागी भएर हाम्रो पक्ष राख्ने अवसर पायौँ भनेदेखि, अर्कोतर्फ चिनिया अर्थमन्त्री र भारतीय अर्थमन्त्रीसँग भेटघाट गरेर द्विपक्षीय विकास सम्बन्धको बारेमा र लगानीका विषयहरूमा व्यापारका विषयहरूमा छलफल गर्ने अवसर पाइयो भने त्यहाँका गुजरातका चाहिँ लगानीकर्ताहरू उद्योग व्यवसायीहरूसँग पनि छलफल गर्ने अवसर पाइयो, नेपालीहरूसँग पनि भेटघाट र छलफल गर्ने अवसर पाइयो। त्यस कारण मलाई लाग्छ समग्रमा यो हाम्रो लागि उपलब्धिमूलक रह्यो।